बुधबार दिउँसो करिब 3 बजे नेपाल वायुसेवा निगमको एउटा जहाज त्रिभुवन विमानस्थलमा ओर्लियो। विमानको प्रतीक्षामा प्रधानमन्त्री र मन्त्रीहरू सहित ठूलो समूह विमानस्थलमा थियो। उनीहरू कसैको पनि अनुहार उज्यालो थिएन। काबुल आक्रमणमा मारिएका 12 नेपालीको शव बोकेको थियो यो विमानले। आक्रमणबाट जोगिएका 24 नेपालीहरू पनि यही विमानमै फर्किँदै थिए। विमान अवतरण अघि नै विमानस्थलभित्र वेदनामय माहौल बन्यो। मृतकका परिवारजन कोही मूर्छित थिए त कोही भक्कान फुटाएर रोइरहेका थिए। उनीहरूलाई सम्झाउन खोज्नेहरू आफै भावबिहल थिए। विमानबाट 12 बाकसहरू निकालिए र नेपाली सेनाको ह्याङ्गरभित्र लस्करे राखिए। प्रत्येक बाकसमा मृतकका नाम टाँसिएको थियो। उनीहरूलाई श्रद्धाञ्जली दिन आउने आफन्तहरू आफूलाई सम्हाल्न सक्दैनथे। श्रद्धाञ्जली दिने क्रममा प्रधानमन्त्री केपी ओली पनि भावबिहल भए। आफ्नो देशको नागरिक विदेशीका लागि काम गर्दा आतंककारीबाट मारिनुको पीडा बोध उनको आँखामा देखिन्थ्यो। शवहरू काबुलदेखि ल्याएर आफन्तको जिम्मा लगाए सरकारले, यो उसको न्यूनतम दायित्व थियो। फेरि यस्तो घटना नदोहोरियोस् भन्नका लागि सरकारले के कदम चाल्छ त? सबैको चासो यसैमा छ।